प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोरोना विरुद्धको खोप अभियान सुरु कोरोना विरुद्धको खोप अभियान सुरु भएसँगै स्वास्थ्यकर्मीमा खुशीको लहर सहभागिता उत्साहजनक प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस लम्बिने संविधान सभाका अध्यक्षको अभिव्यक्ति चिपोटमा राखिएको प्रधान न्यायाधीशको भनाई वामदेव गौतमद्वारा नेकपा एकता अभियानको घोषणा नेकपाका दुवै समूहलाई एकतामा जुट्न गौतम समूहका आग्रह प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रचण्ड नेपाल समूहको धरना सुरु संविधानमै प्रहार गरेको नेताहरूको टिप्पणी पछिल्लो 24 घण्टामा 4,382 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 283 जना संक्रमित थपिए थप 3 जनाको मृत्यु 246 जना निको बिना स्वीकृति नेपाली युवा कतार प्रहरीमा भर्ना हुँदै नेपाली युवालाई प्रहरीमा भर्ना गरेको प्रति सरकारको चासो नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण अप्राकृतिक भएकाले नतिजा दिन नसकेको काङ्ग्रेस सांसद एलपी साउथको दावी आजबाट श्री स्वस्थानी व्रत कथा आरम्भ शाली नदीमा माधव नारायणको एक महिनासम्म मेला लाग्ने शाली नदीमा स्नान गरे पाप पखाली पुण्य मिल्ने धार्मिक विश्वास गोप्य बाटोबाट अविश्वासको प्रस्ताव ल्याउन खोजेपछि प्रतिनिधि सभा विघटन गरिएको अर्थमन्त्री पौडेलको दावी समृद्धिको यात्रामा अवरोध गर्न खोजेको जिकिर जुम्लाको तिला गाउँपालिका 7 स्थित गोठी गाउँमा आगलागीबाट 32 घर जलेर नष्ट 3 करोडभन्दा बढीको क्षति साथै प्रदेशमा सुरु गरिएको कोरोनाको खोप सबैले निशुल्क पाउने 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउने प्रधानमन्त्रीको दावी जलवायु परिवर्तनले मानवको अस्तित्वमा नै खतरा शताब्दीमा 4,80,000 बढीको मृत्यु आन्दोलन र आफ्नो पार्टीमाथि आएका भ्रमपूर्ण समाचारहरूप्रति कङ्ग्रेसको आपत्ति सरकार विरुद्ध अझै कठोर बन्ने निर्णय टेकुमा 80 वर्षीय वृद्धले लगाए कोरोनाको खोप टेकु अस्पतालका रेडियोलोजिस्ट नेत्रबहादुर अमात्य खोप लगाउने सबैभन्दा ज्येष्ठ नागरिक प्रतिनिधि सभा पुनर्स्थापना भए निर्वाचनमा जान तयार भएको प्रचण्ड नेपाल समूहका नेकपा नेता भीम आचार्यको भनाई प्रतिगमनका विरुद्ध सबै एकजुट हुन आग्रह प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको सुनवाईमा बहस गर्ने कानून व्यवसायका लागि पुनः समय घटाइयो 30 मिनट समय तोकिएकोमा अब 15 मिनटमा समेत धनकुटामा विद्यार्थी बलात्कार गर्ने शिक्षक सहित 4 जनालाई 18 वर्षकै धनकुटा 6 का शिक्षक मदन अधिकारी स्थानीय गौरी अत्री देवेन्द्र श्रेष्ठ र भक्त बहादुर मगर दोषी ठहर धुर्मुस सुन्तली फाउन्डेसनलाई भरतपुर महानगरपालिकाद्वारा 4 करोड आर्थिक सहयोग प्राप्त रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन खर्च गरिने कृषिमा वैदेशिक लगानी रोक्न माग गर्दै काठमाडौँमा प्रदर्शन विदेशी लगानीले आफूहरूलाई विस्थापित गराउने किसानहरूको भनाई चिनी उद्योगी राकेश अग्रवाल काठमाडौँको त्रिपुरेश्वरबाट पक्राउ पश्चिम नवलपरासी र सर्लाही जिल्ला अदालतबाट ठगी मुद्दामा पक्राउ पुर्जी जारी हङकङमा आयोजना हुने एसियाली सुटिङमा 11 नेपाली खेलाडी सहभागी हुने अनलाइन प्रतिस्पर्धा शुक्रबारदेखि सुरु हुँदै यात्रुवाहक बसमा आगलागी हुँदा क्यामरुनमा 53 जनाको मृत्यु पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करसँग ठोकिएर बसमा आगलागी विश्वभर कोरोना संक्रमितको संख्या 10 करोड नाग्यो 21,60,000 बढीको मृत्यु र अमेरिकाले थप 20 करोड डोज खोप खरिद गर्ने 10 करोड डोज खोप फाइजर र बायोएन्टेक तथा बाँकी 10 करोड मोडर्ना कम्पनीबाट खरिद गर्ने